हिसाबको अपराध हो, युञ्जनीय अपराध अन्तर्गत पर्छ, बलात्कारकै घटना मात्रै होइन कि त्यस्तो न कसरी नराम्रो दृष्टिले हुन्छ, नराम्रो व्यवहार गर्छ र संवेदनशील अङ्ग नसुने चलाउने यस्तो गर्छ भने त्यसलाई पनि हामीले युटिलाइज गर्नुपर्छ अनि त्यो कुरामा चाहिँ आफू सजग भयो भने र आफ्नो वरिपरि कसैलाई के भइरहेको छ भने त्यो चाहिँ त्यो बालकलाई मनाएको छ, आफ्नो सचेतना ग्रुप बनाएको छ, स्कुलमा जस्तै मेन्टरसिप एउटा कहिलेलाई किन गएको छ भने चाहिँ त्यसलाई चाहिँ यस्तो कुरा चाहिँ जसरी जानकारी दिनु पऱ्यो है। अर्को कुरा चाहिँ यदि कसैलाई यस्तो युञ्जन्य हिंसा परिसक्यो अथवा कसैलाई कुनै बालबालिका कुनै महिला चाहिँ बलात्कारको शिकार हुनुभयो भनेपछि त्यो बेला एक दुईवटा कुराहरूमा चाहिँ ध्यान दिनु, बलात्कार भइसकेपछि इमिडिएटली चाहिँ गएर नुहाउने त्यस्तोहरू चाहिँ सकेसम्म नगरेको राम्रो हुन्छ। किन भन्दाखेरि यदि कोही मान्छे बलात्कारको शिकार भएको छ भने यदि उसले उति नै खेर घर घर नुहाइदियो, कपडा सपडा सबै फेरिदियो, किनभने त्यो एक त मानसिक हुन्छ के गर्नु पर्छ भएको होइन, अर्को चाहिँ शारीरिक रूपले पनि उसलाई आफ्नै शरीरले पनि भिन्न राखेको त्यो कुरामा चाहिँ जनसङ्ख्या निरीक्षण गरेर नुहाइदिउँ, सफा भइदिउँ, त्यो कुराबाट मुक्ति पाऊँ भन्ने चाहिँ बुझाइ हुनु सामान्य हो। त्यो सबै भाइ बिनाले त्यस्तो सोच्न सक्छ होइन, घर परिवारमा पनि उसले यस्तो भएछ, रगतै रगत लाग्छ, छिटो फेरि यो त्यो अझ समाजले थपाएको रगाएको जान्छ, मिलाउने कुरा मिलाएको अहिले चाहिँ धारिसक हुन्छ, घर परिवारमा सबैको सोचाइ त्यस्तो हुन्छ। तर यदि त्यस्तो भइदियो भने चाहिँ बलात्कारबाट पीडित हुने जुन बालिका होला महिला होला उहाँहरूलाई चाहिँ भोलिपल्ट यदि कानुनी रूपमा जान्यो भने र कस्तो पेसेन्ट गर्ने हो भने जुन चाहिँ त्यो त्योबाट देखिने टाइमिङहरू चाहिँ उहाँलाई मुद्दा लड्नलाई बलात्कारलाई पुष्टिहरूलाई देखिने प्रमाणहरू हुन्छ त्यो सबै चाहिँ माइदिनाले कपडा फेरिदिनाले नष्ट भएर जान सक्छ है। हजुरहरूले त्यो निर्मल बलात्कार हत्याकाण्डको यो बेलासम्म बुझेको छ किन चाहिँ एक वर्ष क्रस भइसकेर हामी किन पत्ता लागेन त अनि यो शिक्षार्थीहरू प्रशासनको दोषी भनेर ठुल्ठुलो कुरा भइरहेको हुन्छ सुन्नु राम्रो नभएर त्यो बेला सबैभन्दा सुरुमै के भयो भने जुन बेला निर्मलाको लाज मुजुका उठाइयो त्यहाँ लाजको जाँच गर्नुभयो हरेको पनि त्यो बेला नै कपडा फेर्ने त्यो कपडा पानीले धोइने पुरा भइसकेपछि उसको शरीरमा यदि गलत पुरुषको चाहिँ यदि बिग्रेको कुनै भाग थियो अंश भागी थियो त्यस्तो काँटाहरू थियो भने त्यो पनि हरायो है त उसको भित्र लगाउने अनुरोध प्रति गर्नुमा त्यस्तो केही थियो भने त्यो बेस नै हरायो त्यो प्रमाणहरूलाई जोगाइराख्नलाई चाहिँ यदि कोही महिला कोही नानी चाहिँ बलात्कारको शिकार भएको छ भने अनुरोध प्रति गर्नु सोचेर राख्नुपर्छ र उतिखेरको कुरो चाहिँ नयाँ हात हुँदैन है त यो कुरा हजुरहरूले बुझिदिनु पऱ्यो। यदि कोही त्यस्तो तपाईँहरू नजिकै कोही शिकार भएको छ भने त्यो कुरामा चाहिँ विशेष ध्यान दिनु पर्छ है। अनि अर्को भने चाहिँ अस्पतालमा कोही त्यस्तो गलती भएर अस्पतालमा आउनु पऱ्यो भने अस्पतालमा गर्ने जाँचहरू त्यहाँ सोध्ने प्रश्नहरू त्यो सबै चाहिँ सुरुमा चाहिँ एकदम मानसिक रूपले विशिद्ध भएको हुन्छ तर त्यस्तो प्रश्नहरूले कुनै झनै अप्ठ्यारो हुने गाह्रो हुने सम्भावना चाहिँ रहन्छ होइन। अब त्यसलाई चाहिँ कसरी बुझ्नु पऱ्यो भन्दाखेरि त्यो सबै कुरालाई चाहिँ हामीले लेखेर त्यसो गर्न सक्यौँ जस्तै यो नानीलाई यसो भारेछ यतिजनामा यसो गलती यहाँले चाहिँ यो समयमा भारेछ भन्ने सबै त्यो डकुमेन्टेसन हुन सक्यो भने त्यो चाहिँ भोलिपल्ट कानुनी आधार हुन्छ होइन। त्यो बेला यदि भन्दैन बोल्दैन यो के सोधेको झनै उसलाई त्यसले गर्दाखेरि पनि पछिले पाउने न्यायमा चाहिँ असर पार्न सक्छ है त। हाम्रो भाषामा चाहिँ स्वाद भन्छ होइन, त्यहाँबाट चाहिँ त्यो रस को जाँच गर्नलाई चाहिँ पठाउनु पर्ने हुन्छ है त। कहिलेकाहीँ चाहिँ युनि वरिपरिको जुन रौँहरू हुन्छ त्योहरू चाहिँ प्लक त्योहरू चाहिँ निकालेर त्यसको पनि त्यो डिएनए परीक्षण गरेर पठाउनु पर्ने हुन्छ है त। अनि अरू संवेदनशील अङ्गहरूमा चोट छ कि छैन घाउ छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। यो सबै चाहिँ के हुन्छ भन्दा तपाईँको यो जाँच गर्ने प्रक्रियामा चाहिँ यो सबै स्टेपहरू आउँछ है त। यो गर्दा एक त अब उतिखेरै बलात्कारको शिकार भएको त्यसपछि गएर स्वास्थ्यकर्मीको अगाडि आफ्नो यौनाङ्ग देखाउनु पर्ने, अब त्यहाँबाट त्यो स्वाभाविक राखेर त्यो जाँचको लागि पठाउनु पर्ने, अनि अरू संवेदनशील अङ्गहरूमा चोट छ कि छैन देखाउनु पर्ने। यो अवस्थामा चाहिँ त्यो विशेष गरी सानो उमेरको नानीहरू हुनुहुन्छ भने उहाँलाई धेरै मानसिक रूपले समस्या के यस्तो गर्नु पऱ्यो यस्तो देखाउनु पऱ्यो भन्ने हुनसक्छ। त्यसमा पनि अब अहिलेदेखि नै जस्तै तपाईँले आफ्नो सानोमा आफ्नो वरिपरि बुझाउने क्रममा चाहिँ यसो यसो पनि जाँचको गर्नुपर्छ अरे, त्यो जाँचको क्रममा त्यति गरेन भने चाहिँ पछि आएर हाम्रो कानुनी आधारहरू त्योबाट जस्तै पुरुषको वीर्य छ कि छैन भनेर श्रीमती कुराहरू डिएनए परीक्षण गरेर अभिमानसँगै थिएन भनेर त्यो कुराहरू प्रमाणहरूको आधार बनाउनलाई चाहिँ त्यो जटिल प्रक्रियाबाट चाहिँ नानीहरू बुझिनु पर्ने रहेछ भनेर चाहिँ बुझ्ने। यदि पहिले हामीले मानसिक रूपले उसलाई यो गर्नुपर्छ यसरी हुनुपर्छ गर्नुपर्छ यो मात्रै
त्यसले सजाय पाउँछ भन्ने म्यासेज थियो है, उसलाई चाहिँ त्यति गर्नलाई पनि धेरै राम्रो लागि रहेछ, धेरै भलो लागि रहेछ, पोजिटिभ म्यासेज आउँछ होइन त्यो सबैलाई। अर्को कुरा चाहिँ के भन्दाखेरि घर परिवारमा पनि यस्तो जमाउने घटनाहरू हुन्छ है त, हामीले अस्पतालमै काम गर्ने क्रममा आफ्नै घरको चिनेकै दाजुले चाहिँ जबरजस्ती करोली गरेर गर्व बसेर गर्व चाहिँ अब गर्भपतन गराउनलाई आएको केसहरू पनि छ है त। यस्तो कुराहरू चाहिँ समाजले वर्जित गरेका कुराहरू चाहिँ हाम्रो हामी हाम्रो समाज कस्तो छ भने घरमा भएको कुरा घरमै लुकाउनुपर्छ, गल्ती गरिहाल्यो के छ र आफ्नै छोरो हो आफ्नै दाई हो भनेर चाहिँ यो कुरालाई ढाक्छ गर्ने कुरो कुरा चाहिँ छ है त। त्यही भएर चाहिँ अब यो घर परिवारमा पनि यस्तो केही झगड्ने अपराध भएको अथवा केही शङ्का तपाईँहरूले मान्नुहुन्छ भने तपाईँहरू भनेको चाहिँ अब भोलिको कर्णधार हो, अहिलेको सचेत नागरिक, पछि गएर तपाईँहरू सचेत नागरिक हुने वर्गको विद्यार्थी भाइ बहिनी हो है त। तपाईँहरूले चाहिँ त्यस्तो कुराहरू कदापि पनि सहनु हुँदैन, कदापि पनि है घरको कुरा हो आफ्नै दाइले चाहिँ केही हुँदैन बाबा आमाले के भन्ला भन्ने कुरामा कहिले पनि त्यस्तो धप नमान्नु होला है। आफ्नो स्कुलमा भन्न सकिन्छ भने स्कुलमा आफ्नो कोही त्यस्तो विश्वासिलोहरू कसलाई भन्न सकिन्छ भने उसलाई भन्नुहोस्, होइन भने यदि अस्पतालमा आउनुभयो भने पनि किशोर मैत्री सेवा भनेर त्यही हुन्छ, किशोर किशोरको लागि चाहिँ एचआरएस भन्ने प्रोग्राम हुन्छ, त्यस्तो केही समस्या छ भने अस्पतालमा आएर अस्पतालमा तपाईँले किशोर किशोरी सम्बन्धित परामर्श लिनु पनि छुट्टै सक्नुहुन्छ होइन। पहिले हाम्रो नयाँ सिस्टर भने आफैले पनि गर्नुहुन्छ, अहिलेमा नगरपालिकामा आउनु भएको छ त्यही पनि हाम्रो मिना सिस्टर भन्ने हुन्छ है, त्यहाँ गएर मिना सिस्टर भने को भनेर भेटा हो, अथवा म डक्टरले पनि म सोही पनि त्यसमा रङ्गीक भिसा सम्बन्धीको ट्रेनर भएको हुनाले तपाईँले मलाई पनि मलाई सिधै आएर त्यसको जानकारी दिनुभयो भने हामी त्यो पूर्ण गोपनीयताका साथ कुकरलाई के भन्नुपर्ने कुकरलाई जानकारी दिनुपर्ने सबै कुरा चाहिँ त्यसको तारतम्य चाहिँ हामी मिलाइदिन सक्छौँ है। अनि अहिले चाहिँ कार्यक्रमको हिसाबले चाहिँ के भइरहेछ भनेर अलिअलि भाइ बहिनीहरूले बुझ्न चाहनुभयो भने यो चाहिँ ओसिएमसी भन्ने एउटा प्रोग्राम हुन्छ, त्यो भन्नुको मतलब चाहिँ के भने वान स्टप क्राइसिस म्यानेजमेन्ट सेन्टर भन्नुहुन्छ, यदि यस्तो युनजन्य अथवा तपाईँको महिला हिंसाको अस्तमा कोही पीडित हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ एउटै सेन्टरबाट सबै कुरा चाहिँ आफै व्यवस्थापन गरिदिने भन्ने त्यसै साथी सञ्चालन हुन्छ, त्यसको चाहिँ तपाईँको लिड लिने काम चाहिँ अस्पतालले गर्छ र त्यो अन्तर्गत जस्तै महिला विकास समितिको पदाधिकारीहरू जस्तै मेयरबाट यता तपाईँको नगरपालिकाबाट चाहे उपमेयरको संयोजकमा हुन्छ अनि प्रहरी प्रशासन सबैलाई चाहिँ हामीले कोर्डिनेट गरेर हामीले नै बोलाइदिएर के जाँच गर्नुपर्ने कहाँ के गर्नुपर्ने गरिदिने त्यस्तो कार्यक्रम हुन्छ है त। त्यो कार्यक्रम चाहिँ यो साउन्डदेखि चाहिँ हाम्रो रोल्पा अस्पतालमा पनि लागु भएको हुनाले अनि यस्तो केही त्यस्तो जोगाउने घटना घट्यो भने यदि तपाईँहरूलाई सिधै पुलिस प्रशासनमा जान अप्ठ्यारो लाग्छ, पुलिसमा रिपोर्ट गर्न अप्ठ्यारो लाग्छ भने तपाईँहरू सिधै अस्पताल आउनुभयो भने पनि त्यसको तारतम्यको जिम्मा चाहिँ स्वयं अस्पतालको रहन्छ है त। अब अन्त्यमा एक दुईवटा घटनाहरू सुनाउँछु जसले गर्दा हाम्रो समाज चाहिँ कतिसम्म जटिलताका साथ कुदिरहेछ भन्ने कुरा हुन्छ। गत सालको करिब वैशाख जेठतिर खबाङ गुवा बिरुन साइडमा हामीले चाहिँ धेरै ट्याम लिएर जाने क्रममा चाहिँ त्यहाँ चाहिँ एकजना छ वर्षको एकजना चाहिँ आठ वर्षको दुईवटा नानीलाई चाहिँ आफ्नै उसको घरको नाता पर्ने वयस्को मान्छेले चाहिँ एकचोटि होइन बार बार रिपिटेडली चाहिँ तिनीहरूलाई चाहिँ बलात्कार गरिरहेको छ है। त्यति सानो नानीहरू उनीहरूको चाहिँ बुवा पनि वैदेशिक रोजगारमा हुँदो रहेछ र त्यो केटा मान्छेको जुन गार्जियन छ उसले चाहिँ यस्तो सानो घटनाहरू भइहाल्यो भने भइहाल्यो केही छैन यति सानो गर्व बसेर केही हुँदैन बच्चा बस्ने होइन जिउनु भइहाल्यो ल भइहाल्यो भनेर यतिकै चाहिँ ढाक्छ भनेर अवस्था रहेछ। अनि जाँच गर्नलाई चाहिँ उसको दिदी पनि लिएर आयो, जाँच गर्दाखेरि चाहिँ अब सुनलाई चाहिँ के भन्नु भन्दाखेरि त्यति सानो बच्चामा चाहिँ पिसाब गर्ने ठाउँबाट चाहिँ फोहोर पाइप बग्छ सिलाउँछ भन्ने समस्या आएर है त। त्यो वर्गको छ सात वर्षको सानो नानीहरूलाई यदि सेतमानी पनि चिलाउने देखिन्छ भने चाहिँ त्यो उसमा चाहिँ धेरैजसो केसमा चाहिँ युवाजनले हिंसा भएको छ, कसै कसैलाई यदि सरसफाइमा ध्यान दिएन एकदमै निग्लेक्टेड छ भने चाहिँ जस्तै मानसिक अवस्था कमजोर छ भने कहिले पौने कृष्णहरू भएर पनि हुने सम्भावना चाहिँ रहन्छ, तर त्यो उमेरसम्ममा धेरैजसो चाहिँ युवाजनले हिंसा नै भयो भने जाँच गरी हेर्दाखेरि त्यति सानो नानीहरूको अन्याचार नै च्याटेको है। अनि हामीले रिपिटेडली काउन्सिल गर्दाखेरि पनि अनि हामीले रिपोर्ट गर्दैनौँ प्रहरी प्रशासनमा भनेनौँ हाम्रो बेजत हुन्छ यो नानीहरूको भोलि बिहा कसरी होला भोलि मेरो जिन्दगी के होला त्यही भएर चाहिँ हामी पुलिस प्रशासनमा रिपिट हामी चाहेको चाहिँ दिँदैनौँ
भन्ने चाहिँ कुरा गर्नु अब यस्तो कुराहरू चाहिँ यस्तो कुराहरूले उमोट गरेर यस्तो कुराहरूलाई जाहिर नगरेर त्यो बच्चा त्यो केटा मान्छेलाई यतिकै छोड्यो भने उसले भुइँचे पनि गर्छ र के हुन्छ आफ्नै घरमा यस्तो गर्दा त कसरी के गर्दो रहेछ भने अब कोही के हुन्छ र के भन्छ अझै त हुन्छ मिल्ने अवस्था हुन्छ होइन त्यसपछि हामीले त्यहाँ चाहिँ तपाईँको गाउँपालिकाको उपाध्यक्षजीलाई नै हामीले सबै कुरा चाहिँ रिपिङ गरिदिएर यो कुरामा चाहिँ कोर्डिनेट गरिदिनु होला यस्तो कुरा चाहिँ रिपोर्टिङ गर्नुपर्छ है अर्को एउटा घटना सुनाउँछु यो ठेक्का कल्चीभन्दा अगाडिको घटना 13 वर्षको नानी गर्भधारण गरेर जुन चाहिँ बच्चा चाहिँ किराउनलाई भेट आयो होइन यति सानो उमेरमा त खासै त्यस्तो नहुनु पर्ने तर कसरी भयो भनेर घटना खोज्दाखेरि उसको घरकै यो हाम्रै नगरपालिकाभित्रकै घटना हो नगरपालिकाभित्रको बजार एरियाको नजिकको घटना आफ्नै घरकै मान्छे आफ्नो अङ्कल भन्ने मान्छे बुवा समान मान्छेलाई चाहिँ बलात्कारको शिकार भएर त्यस्तो घटना भनेपछि हामी सोच्छौँ हाम्रो जेनरल सोचाइ के हुन्छ भने त्यो ड्रग खाएर हिँड्ने राति राति टेम्पो चलाएर गाडी चलाएर हिँड्ने मान्छे मात्रै चाहिँ युवाले हिंसा गर्छ त्योबाट मात्रै बोल्नुपर्छ भन्ने सोचाइ अलिअलि धेरै मान्छे मात्रै त्यस्तो सोचाइ हुन्छ त्यहाँ आज पनि यहाँ उचित नानीहरूको सोचाइ त्यसै होला जस्तै ड्रगिजहरू होइन हिँड्दैखेरि पनि त्यस्तो लडाएको रुख धारण गरेको राति बिरात हिँड्ने मान्छेले मात्रै युवाले हिंसा गर्छ भन्ने हुँदैन नि हाम्रो समाजमा आफ्नै घर आफ्नै नाता पर्ने आफ्नै वरिपरिका मान्छेहरू पनि यस्तो जरुरी अपराध भएको छ कस्तो कस्तो तपाईँको सम्माननीय पदमा भएको मान्छेहरूबाट पनि त्यस्तो घटना भएको छ चाहिँ त्यो भएर चाहिँ कहिले कहिले त्यो मान्छेको मानसिक अवस्था के थियो त्यो स्टेट अफ माइन्ड हुन्छ कुनै पनि क्राइम कुनै पनि अपराध गर्नु बेलामा त्यो मान्छेको एकैछिनको स्टेट अफ माइन्ड के थियो भन्ने कुराले पनि सधैँ सकल मान्छे हामी जस्तै सबै प्रोफेसनल लागेको जाहिर भइरहेको राम्रै मान्छे किन भएको मान्छेबाट पनि यस्तो घटनाहरू भन्न सक्छ है ठिक छ पहिले अर्को कुरा नानीहरूलाई म के अनुरोध गर्छु कहिले कहीँ कहिले पनि आफूले आफूलाई दोषी नखाने कोही कोही मान्छे अलिकति छोटो कपडा लाएर हिँड्दैन कोही मान्छे विचार गर्ने केटासँग बोल्दैन त्यही उनीहरूले चाहिँ क्योंकि अहिले चाहिँ मलाई चाहिँ त्यस्तो नराम्रो घटना घर त्यस्तो सोचाइ चाहिँ हुँदैन त्यसरी लिनु पनि हुँदैन त्यो चाहिँ आफ्नो आफ्नो इच्छाको कुरा हो त्यो त्यो त्योलाई चाहिँ उपस्थित जस्तै केटा भाइहरू पनि छ भने उनीहरूले पनि त्यो उसले चाहिँ मलाई आएर रेप गर्नु त्यसलाई त्यो चाहिँ सोचाइको कोही पनि मान्छेको चाहिँ सोचाइमा के छ भन्ने कुराले फरक पर्छ त्यसको इक्जाम्पल किन भन्दाखेरि आफ्नो घरको दिदी बहिनीको पनि त शारीरिक बनावट हुन्छ होइन आफ्नो घरको दिदी बहिनीको पनि त त्यो अनुसारको म्याच्युरिटी हुने क्रममा किशोरावस्थामा स्तनहरू बढ्ने शरीरको कुनै अङ्गहरू ठुलो देखिने त्यस्तै कपडा लगाउने हुन्छ भने त्यो आफ्नो बहिनीलाई जसले त्यो नजरले हेर्छ त हेर्दैन भने अर्को मान्छे पनि त त्यस्तै हेर्छ र त्यो मेन्ट हामीले चाहिँ मानसिक रूपमा चाहिँ त्यो कुरामा परिवर्तन ल्याउनु चाहिँ अत्यन्तै जरुरी र खाँचो चाहिँ छ जबसम्म हाम्रो मानसिक रूपमा त्यो कुराको परिवर्तन आउँदैन त्यसमा चाहिँ हामीले सही हामीले सोचेको सामाजिक परिवर्तन चाहिँ हासिल गर्न सक्छौँ अब जाँदा जाँदै एउटा अन्तिम घटना सुनाउँछु यो घटना चाहिँ मलाई एकदमै दुःख लागेको घटना किन भन्दाखेरि चाहिँ एउटा त्यो जबरजस्तीकर्मी सम्बन्धी चाहिँ हाम्रोमा जाँच गर्न आउनु भयो जबरजस्तीकर्मीको चाहिँ हामीले जाँच गर्ने रिपोर्ट बनाएर पठाइदिएँ रिपोर्ट बनाएर पठाएपछि के हुन्छ भने यो युवजन्य अपराधमा चाहिँ एकचोटि अदालतमा गएर स्वयं आफूले पनि मैले लेखेको यस्तो छु भनेर चाहिँ समाजले न्यायाधीश अगाडि अनि हाम्रो सरकारी वकिल हुन्छ डिफेन्स वकिल हुन्छ उनीहरू अगाडि चाहिँ हामी भनिनु पर्छ मैले लेखेको चाहिँ यो हो मैले फाइलिङ चाहिँ यो हो भने अनि हामी मलाई त्यहाँ चाहिँ ब्यानरपट्टिको नाम चाहिँ लिन चाहन्न हिँडेको प्रेस सोमाले राम्रोसँग काम गर्नुभएको उपेक्षाको ब्यानरपट्टि फोन आयो यसो त्यो ब्यानरवाला पनि बनाएन हाम्रो राजा हुनुहुन्थ्यो उहाँको हिँडेको लोकल भावना उहाँलाई भन्दा जरुरी हुन्छ भनेर उहाँको थ्रु चाहिँ मलाई कन्ट्याक्ट भयो कि यसो केस भइसक्यो अहिले चाहिँ हामीले चाहिँ पैसा बाहिर बाहिरै पैसा दिएर चाहिँ केस भुलाइसक्यौँ त उहाँले आएर चाहिँ अदालतमा के भन्नु पर्यो भने अब त्यो बेला चाहिँ खासै केही फाइन्डिङ थिएन भनिदिनु भनिदिनुभयो भनेर रिक्वेस्ट गरेर चाहिँ भने चाहिँ उहाँलाई त्यो इन्फर्मेसन दिनु भयो है त यस्तो कुराहरू चाहिँ हाम्रो तौरबाट जहिले पनि बाहिर पैसा लिएर दुई चार लाखको मान्छेको इज्जत बेच गरेर किन्ने चाहिँ कहिले पनि गर्नु भएन है पहिला त्यो जरुरी एउटा घटेको अनि पछिको चाहिँ दुई लाख रुपियाँ मात्रै दिन्छु भन्नेमा त्यो साम्सु पार्न पाइन्छ त पाइँदैन नि त अदालतमा गएर अनि हामीले त्यस्तै पनि अदालतमा गएर हामीले राय सल्लाह धेरै कुरो भएन अदालतमा हामीले यो लेखेको हो यस्तो यस्तो उसको युनिमा यस्तो यस्तो चोट लेखिन्थ्यो यस्तो थियो यो हुनै भनेपछि त्यो जुन बलात्कार
रेजेन्टमा भयो। अनि अर्कोचोटि म त्यही बकपत्रकै सिलसिलामा अदालत जाने बेलामा पहिला जुन उकिल साहब हुनुहुन्थ्यो उहाँले भेटेर के भन्नुभयो भने तपाईँले त्यहाँ त्यति नभनिदिनाले बिचो जेलमा जाग्थ्यो भने हामी यसकै लागि काम गर्ने तपाईँको अन्यायमा परेलाई चाहिँ न्याय दिने भनेर बसेका मान्छेले त त्यस्तो सोचाइराख्छौँ भने चाहिँ हामी समाज परिवर्तन गर्न त्यति सकिने छैन नि। त्यही भएर मेरो सबै आज यहाँ अहिलेसम्म धैर्य धारण गरेर बस्नुभएको नानीहरूलाई र बाबुहरू सबैलाई चाहिँ मेरो अनुरोध के छ भने यस्तो जघन्य अपराधहरूलाई चाहिँ जबसम्म हामीले चाहिँ कानुनको दायरामा ल्याउँदैन, जबसम्म चाहिँ यहाँ यस्तो मेरो बेचेत हुन्छ भोलि गएर मलाई कुनै बिहा गर्दा के होला कसो होला मेरो घर परिवारले के सोच्दा भन्ने मानसिकताबाट हामी बाहिर घुसिदिनौँ तबसम्म चाहिँ यस्तो कुरा चाहिँ भइरहन्छ र समाजले चाहिँ आफूले दबाएर नै राख्छ है। त त्यही भएर यस्तो केही घटनाहरू तपाईँलाई घट्यो भने पहिलो कुरा चाहिँ यदि पुलिस प्रशासनमा जान मन लाग्छ भने अस्पतालमा आएर अस्पतालमा आफूले भेटिनु तपाईँहरू एक्लै आएर पनि यसो गएर चाहिँ मलाई भनेर तपाईँले भन्नु भनिदिनु भयो भनेपछि हामीले सबै तारतम्य हामीले मिलाउने कुरामा चाहिँ हाम्रो ओसिएमसी भन्ने कार्यक्रममा हुन जान्छ एउटा। अर्को कुरा चाहिँ केही गरी यस्तो घटना भइहाल्यो तपाईँको नजिकै कसैलाई भनेपछि त्यो बेलामा चाहिँ प्रमाणको सुरक्षाको निम्ति पनि उसले लगाएको भित्र कपडा फेर्नु हुँदैन, उतिर उतिर चाहिँ नुहाउनु, हात हात खुट्टा सबै धुनु र जस इभिडेन्स क्रिएटिङ त्यस्तो कुराहरू चाहिँ गर्नु हुँदैन भने चाहिँ आजको सेसनबाट बुझिदिनु होला। अर्को कुरा चाहिँ अन्तिममा फेरि पनि भन्छु महिला सशक्तिकरण र महिलाको भनेर सबैभन्दा पहिलो चाहिँ आफ्नै मनबाट आफै हो, आफै आफूलाई कहिले पनि कमजोर नगर्नु, तपाईँले जबसम्म आफै आफूलाई चाहिँ म यस्तोको लागि चाहिँ कहिले कमजोर पर्ने भन्ने सोचाइ हुनुहुन्छ अनि मात्रै परिवर्तन त्यहाँबाट सुरु हुन्छ है। धन्यवाद। राख्नुभएको छ समयको चाप छ त्यसैले म धेरै व्यक्तिगत कुरा राख्नुभएको छ। विशेष त हाम्रो अहिले देशको एउटा ठुलो समस्याको रूपमा महिलाहरू माथि बलात्कार हुने खालका त्यस्ता घटनाहरू देखिरहेको छ, त्यस कारण ती घटनाहरूलाई पनि अझ दबाउने लुकाउने सिकाउने खालको अवस्था छ, त्यस कारण न्याय नपाउने र अपराधीले चाहिँ दण्डित हुने अवस्था छैन, त्यस्तो अवस्थाको बारेमा उहाँले प्रस्तुति राख्नु भएको छ।